Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन पढिरहेको छौं र मैले चाहिँ तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ यसको एक्सरसाइज सल्भ गराउँदै थिए। हामीले क्वेशन नम्बर 1 2 3 सम्म सक्यौं है र अब हामी क्वेशन नम्बर 4 स्टार्ट गर्न गइरहेको छौं है। यो पनि त्यही मल्टिप्लिकेसनकै कुरा हो। यहाँनेर चाहिँ पोलिनोमियलले पोलिनोमियललाई मल्टिप्लाई गर्ने खालको कुराहरु छ। हामी यो अब सल्भ गर्छौं है त। Question number 4. यो भनेको के भयो त? यसले यो दुईटालाई अनि यसले पनि यो दुईटालाई 2 कति भयो त? अब फेरि यसले यसलाई र यसलाई यसले पनि यसलाई र यसलाई कति कति भयो x स्क्वायर लाइक टर्म्स छ भने पछाडी के गर्नु पर्छ तिनीहरुलाई जोड्नु पर्यो। यो हाम्रो आन्सर भयो है। र क्वेशन नम्बर बी हेरौं अब। क्वेशन नम्बर बी मा के छ? यसले यो दुईटालाई यसले यो दुईटालाई है x ले x - 5 लाई पहिला प्लस 4 ले x - 5 लाई यो भनेको x टाइम्स x अनि यसले यसलाई अब plus x times minus 5 plus 4 times x plus 4 times minus 5 भनेको कति भयो? x स्क्वायर प्लस माइनस भयो होला है minus 5x plus 4x लाइक टर्म्स भने पछाडी कति भयो त? यो हाम्रो आन्सर भयो है। ल अब अर्को क्वेशन सी मा 4x x plus y ल यो भनेको के भयो त? ए हैन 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 यो त माथिको क्वेशन हो। अनि ल यो छ है। टू ए टाइम्स 3a plus 4 minus 3 times 3a plus 4 है। यो भनेको के भयो त? यसले यसलाई मल्टिप्लाई गर्दा 2a times 3a plus 2a times 4 minus 3 times 3a minus 3 times 4 भनेको कति भयो? लाइक टर्म्स को कुरा छ। कति भयो? माइनस a माइनस 12 चाहिँ हाम्रो आन्सर भयो है। अब त्यो र त्यो 6 अनि त्यसपछि त्यो र त्यो 8a ठीक छ अनि माइनस 9 minus 12 ठीक छ। ल यो भइसकेपछि अब नेक्स्ट क्वेशन सल्भ गरौँ। नेक्स्ट क्वेशन चाहिँ क्वेशन नम्बर कतिमा हो? डी मा है। ल डी हेरौँ अब। डी नम्बर 4p minus 5 अनि p minus 2 है। यो भनेको के भयो त? पहिला 4p ले दुईटालाई अनि 5 ले दुईटालाई 4p ले p लाई अनि 4p ले
-2 लाई -5 ले p लाई अनि -5 ले -2 लाई कति भयो 4p² प्लस भएन होला माइनस भयो होला 8p 5p माइनस माइनस प्लस 10 minus 13p plus 10 E number x plus y x minus y यो भनेको के भयो त पहिला x ले x minus y लाई अनि त्यसपछि y ले x minus y लाई भनेको के भयो त x times x अनि x times y अनि y times x अनि y times y x times x x square x times y xy अनि yx र xy जे एउटै हो जे लेख्दा नि हुन्छ minus y square यो र यो गयो बाँकी रह्यो x square minus y square ल अब f नम्बर हेरौँ त 3x plus 2y 3x minus 2y यो भनेको के भयो त 3x times 3x minus 2y plus 2y times 3x minus 2y यो भनेको 3x times 3x plus 3x times minus 2y plus 2y times 3x plus 2y times minus 2y भनेको के भयो त 9x square plus minus भयो होला minus 6xy plus 6xy minus 4y square plus minus गयो 9x square minus 4y square G नम्बरमा जाउँ x plus 1 x square plus x plus 2 भनेको के भयो त पहिला x ले सबैलाई त्यसपछि 1 ले सबैलाई है भनेको के भयो x times x square plus x times x plus x times 2 plus 1 भनेको त अब त्यही नै भइहाल्यो डाइरेक्ट लेख्दा हुन्छ है x cube plus x square plus 2x plus x square plus x plus 2 x cube 2x square Three x 2 हाम्रो एन्सर भयो है ल यो भइसकेपछि अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन चाहिँ के छ h नम्बर x minus 2 अनि 2x square plus 3x minus 1 अनि यो भनेको के भयो त x minus 2 हैन x ले ब्र्याकेटमा हाल्नु सिधै यो भनेको x times 2x square plus x times 3x plus x times minus 1 minus 2 times 2x square minus 2 times 3x minus 2 times minus 1 is equals to 2x cube plus 3x square यहाँबाट माइनस भयो माइनस x यहाँबाट माइनस 4x square यहाँबाट माइनस 6x यहाँबाट प्लस 2 यो भनेको 2x cube minus x square minus 7x plus 2 I नम्बरमा जाउँ x plus 3 2x cube minus 4x plus 3 यो भनेको के भयो x times 2x cube minus 4x plus 3 plus 3 times 2x cube minus 4x plus 3 यो भनेको x times 2x cube plus x times minus 4x plus x times 3
plus 3 times 2x cube plus 3 times minus 4x plus 3 times 3 यो भनेको के हो 2x क्यूब भने पछाडी 4 आयो होला है प्लस भएन माइनस भयो प्लस भएन माइनस भयो is equals to 2x 4 x square स्क्वायर वाला अरु केही पनि छैन र हामीसँग रहन्छ है क्या हो रहन्छ है कति आयो माइनस 9x आयो प्लस 6x क्यूब आयो प्लस 9 आयो हैन 3x क्यूब त हुनु पर्ने एकछिन x र x स्क्वायर ए रहन्छ ल ठिकै छ ठिक छ है नेक्स्ट क्वेशन सल्भ गरौँ आइसक्यो जे नम्बर जे ल बल्ल खुल्यो कुरा आईमा चाहिँ क्वेशन खास यस्तो रहेछ है यो आई को क्वेशन मैले जे मा लेखाइदिएँ x plus 3 अनि 2x स्क्वायर चाहिँ रहेछ मैले क्यूब को सल्भ गराइदिएँ यो भन्दा अगाडि अब चाहिँ यो सल्भ गरौँ न त केही छैन यो भनेको x 2x स्क्वायर minus 4x plus 3 plus 3 2x स्क्वायर minus 4x plus 3 भनेको अब x times 2x square plus x times minus 4x यो भनेको के भयो त 2x क्यूब प्लस हैन माइनस 4x स्क्वायर plus 3x plus 6x square plus minus 12x plus 9 यो र यो र यो है कति भयो 2x क्यूब अनि 4 भने पछाडी plus 2x स्क्वायर अनि minus 9x plus 9 चाहिँ हाम्रो आन्सर भयो है जे पछाडी के नम्बर सल्भ गरौँ केमा चाहिँ हाम्रो क्वेशन को जे सल्भ गर्छौं है हामी ल यो भनेको के भयो a times a square minus ab plus b square plus b times a square minus ab plus b square यो भनेको के भयो त a times a square a times ab a times b square b times a square b times minus ab b times b square भनेको के हुन्छ a cube plus a square b plus ab square plus a square b भयो त्यस पछाडी यहाँ माइनस थियो भने चाहिँ यो पनि माइनस हुन्छ यो पनि माइनस भयो a स्क्वायर b यो दुईटा काटियो माइनस ab स्क्वायर यो र यो पनि गयो प्लस b क्यूब है यो भनेको a क्यूब प्लस b क्यूब चाहिँ रहेछ अब एल नम्बरमा क्वेशन के छ त भन्दाखेरि a minus b times a square plus ab plus b square यो भनेको के हुन्छ त a times a square plus ab plus b square minus b times a square plus ab plus b square
अब सबैलाई मल्टिप्लाई गर्नु पर्यो एले ए स्क्वायर ए टाइम्स एबी ए टाइम्स बी स्क्वायर बी टाइम्स ए स्क्वायर माइनस बी टाइम्स एबी माइनस बी टाइम्स बी स्क्वायर यो भनेको के भयो त ए क्यूब प्लस ए स्क्वायर बी प्लस एबी स्क्वायर माइनस ए स्क्वायर बी माइनस एबी स्क्वायर माइनस बी क्यूब माइनस प्लस ए क्यूब माइनस बी क्यूब ल अब अर्को क्वेसन एम नम्बर एक्स माइनस वाई एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर भनेको के हुन्छ र एक्स टाइम्स एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर माइनस वाई टाइम्स एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर भनेको के हुन्छ एक्स टाइम्स एक्स स्क्वायर एक्स टाइम्स 2xy एक्स टाइम्स वाई स्क्वायर वाई टाइम्स एक्स स्क्वायर वाई टाइम्स माइनस 2xy एक्स टाइम्स माइनस 2xy मैले अगाडि नै माइनस राखेको छु ल ठिक छ अनि माइनस वाई टाइम्स वाई स्क्वायर भनेको के भयो एक्स क्यूब भयो यहाँबाट 2x स्क्वायर वाई भयो यहाँबाट xy स्क्वायर भयो यहाँबाट माइनस xy एक्स स्क्वायर वाई भयो यहाँबाट प्लस 2xy स्क्वायर भयो यहाँबाट माइनस वाई क्यूब भयो लाइक टर्म्सहरू के छ त एक्स स्क्वायर वाई माइनस 3x स्क्वायर वाई यो र यो गर्दा प्लस 3xy स्क्वायर माइनस वाई क्यूब सकियो ल यसरी हामीले सल्भ गर्न सकिन्छ है यो चाहिँ भयो मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन अब यहाँनिर अरू क्वेसनहरू छ जुन चाहिँ एरियासँग रिलेटेड छ त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू